Hello guys, welcome back to MK4 Editors Zone. So guys, my fair pen has been as a new video layer. So he has been my application of the video when I was food edit. So much related to my food edit like a bonnie for you. So I go for the Makuni funny part or roof how to father so when it's like Mazali in the tone of no sign. Remove ID is command or it is a simple double place to remove ID source on the boy. Anybody you get down on it. म लिङ्क डिस्क्रिप्सनमा पनि दिने कोसिस गर्नेछु. सिम्पली क्लिक गर्छौँ एप्लिकेसनमा होइन, हेर्छौँ कस्तो पर्फेक्ट काम गर्छ या गर्दैन होइन. यहाँनिर हेर्न सक्नुहुन्छ होइन, प्रिमियम लगोस् भनेर भनेको छ. प्रिमियम लग्नु हुँदा नि त्यही नै ठिक छ होइन. सिम्पली प्लसमा क्लिक गर्छौँ, फेरि एड चाहिँ अलिक आउँछ है, एक्सप्लोर होला त्यो चाहिँ. सिम्पली त्यसरी त्यो यहाँनिर फोटो छ मेरो त्यो होला, त्यसलाई सिलेक्ट गर्छु एन्ड यहाँनिर राइट क्लिक छ, त्यसलाई म राइट गरिदिन्छु एन्ड फेरि यहाँनिर हेर्न सक्नुहुन्छ इमेज इन लोडिङ. सो यहाँनिर इमेज आइसकेको छ. जस्ट त्यो पनि गर्नु पर्दैन यसमा, तपाईँले सब्जेक्टमा त्यो क्लिक मात्र गर्नुहोस् है. जस्तै म यतापट्टिको जो पछाडिको साइडवाला छ म त्यसलाई रिमुभ गर्न चाहन्छु. जस्ट एकचोटि मैले त्यहाँ क्लिक गरेँ एन्ड फेरि एकचोटि साइडमा क्लिक गरेँ एन्ड त्यस पछाडि मैले यहाँनिर रिमुभमा क्लिक गर्छु है. वाओ गाइस, सो हेर्न सक्नुहुन्छ है, लागि पनि रहेको छैन कि रिमुभ भएको छ. वा भोलि कामको चिज छ यार. सिम्पली मलाई पनि क्लिक गर्छु, साइकलमा पनि क्लिक गर्छु है, फेरि रिमुभ गरिदिन्छु. ओ माय गॉड, हेर्न सक्नुहुन्छ गाइस, एकदम पर्फेक्ट. त्यस्तो लागि पनि रहेको छैन कि त्यहाँबाट रिमुभ गरिएको हो. हेर्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर, एकदम पर्फेक्ट काम गरिरहेको छ, एकदम पर्फेक्ट. त्यस्तो लागि पनि रहेको छैन कि त्यहाँबाट रिमुभ गरिएको थियो. सो अब चाहिँ तपाईँले सिम्पली यहाँनिर सेभवाला बटनमा दबाएर होइन, त्यसको पछाडि यहाँ प्रेस गरिदिन्छु म पछाडि. सो सिम्पली यहाँनिर सेभ गर्न सक्नुहुन्छ, म चाहिँ फोटोमा सेभ गर्दिनँ है. भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्. यस्तै यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् एन्ड सो नेक्स्ट भिडियो पनि भेटौँला. लभ यु अल, बाई बाई.